वामदेव गौतमलाई एकीकृत समाजवादीमा ल्याउने माओवादी माधव कुमार नेपालको प्रयास। 34.5 किलो चरेसहित एकजना प्रहरीको नियन्त्रणमा आत्मदाहको घटनाले राज्य लज्जित भएको छ, डाशेखर कोइरालाको भनाई। आत्मदाहको घटनाले राज्य लज्जित भएको नेपाली कांग्रेसको निष्कर्ष। प्रेम आचार्यलाई न्यायका लागि माइतीघर मण्डलामा प्रदर्शन। आत्मदाह प्रकरण गृहमन्त्री रवि लामिछाने आफै पुगे कीर्तिपुर। आत्मदाहबाट निधन भएका प्रेम प्रसादलाई शहीद घोषणा गर्न आचार्य बन्धु समाजको माग। संसद सचिवालयद्वारा एकीकृत समाजवादीलाई सुविधा दिन ठाडे अस्वीकार। राष्ट्रपतिको निर्वाचनबारे प्रचण्ड र ओलीबीच गम्भीर छलफल। कानुन मन्त्रीलाई कारवाही गरे हामी हाँसी हाँसी सरकार छाड्छौँ, राप्रपा महामन्त्रीको भनाई। क्यामेरा लिएर वर्ण अस्पताल गएपछि राज्यमन्त्री कार्कीको। राष्ट्रपतिमा राष्ट्रिय सहमति चर्चाबारे ओलीको प्रतिक्रिया। मलाई यो कुरामा धेरै नजिस्काउनुहोस्, जिस्काएको मन पर्दैन र एमालेबाटै राष्ट्रिय सहमतिका अनुसार राष्ट्रपति चयन हुन्छ। सर्वोच्चमा निवेदकहरूका वकिलको बहस। रवि लामिछाने नेपाली भए पनि नेपाली नागरिक होइनन्। रवि लामिछाने विरुद्ध परेको रिट निवेदन नै खारेज भागी। संविधान अनुसार नेपालमा दोहोरो नागरिकता लिन पाइँदैन। गृहमन्त्रीबाट कानुन मिचियो, भीम रावलको भनाई। गृहमन्त्री लामिछानेको मुद्दामा रिट निवेदनको बहस जारी। लामिछाने नेपाली नागरिक नभएको अधिवक्ताहरूको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका 30 दिन अभूतपूर्व विश्वासको मत। सिंहदरबारबाट कामकाज। कर्णालीमा राप्रपालाई बाइपास गर्दै एमाले माओवादीले मन्त्रालयको भागबण्डा टुङ्गाए। माओवादीका बादल एमालेमा रामबहादुर बनेर गुमगाम। कहाँ छन् रामबहादुर थापा? फरार सांसद प्रकरण के हो? गृहमन्त्रीलाई टाउको दुखाइ बनेका हुन् त कोइरी। प्रधानमन्त्री प्रचण्डले सरकारको नेतृत्व गरेको 1 महिनामा के भयो उपलब्धि, यसबारे सम्पूर्ण जानकारी। नायक तथा अभिनेता पल शाहबारे निकै ठुलो खबर। कहिले छुट्दैछन् पल शाह, यसबारे सम्पूर्ण जानकारी। समीक्षा अधिकारी लेखिन् यस्तो स्टाटस। शून्याचारका 1 वडा सदस्यको मृत्यु। आचार्यको आत्मदाहले हामी सबैलाई कठघारामा उभ्यायो, विश्वप्रकाश शर्माको भनाई। माघ 1 गते भएको पोखरा विमान दुर्घटना। 6वटा सब DNA-बाट पहिचान गरिने। खोटाङको नुनथालमा बस पल्टियो, के कति क्षति भयो, यसबारे सम्पूर्ण जानकारी। यी सेवा 15 वर्षमा प्रवेश। आज 9 बजेदेखि 3 बजेसम्म हरेक घण्टा फरक अफर। प्रेम प्रसाद जस्तालाई हामीले पनि आश जगाउन सकेनौं, रवि लामिछानेको गुनासो। आचार्यप्रति श्रद्धाञ्जली दिँदै बालेन्द्र शाहले लेखे, हामी असफल भयौं। बागलुङको थन्तपाई मन्दिर ओझेलमा नदीमा बगिरहेकी महिलाको सकुशल उद्धार। उत्पादन बढाउन कृषकलाई गाउँपालिकाको अनुदान। बोतल र जर्किनमा भरेर पेट्रोलियम पदार्थ नबेच्न पेट्रोल पम्पहरूलाई आग्रह। र बुद्ध एयरको काठमाडौँबाट धनगढीका लागि गएको विमान नेपालगञ्जमा अड्कियो। यी प्रदेशमा आज वर्षा र हिमपात। भालुको आक्रमणबाट पाल्पामा 1 जना गम्भीर घाइते। भूकम्पसँगै भिरबाट खसेको ढुङ्गाले लागेर 1 जनाको मृत्यु। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँ हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचारहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। नेपाल प्रहरीले बोतल र जर्किन लगायतमा पेट्रोलियम पदार्थ भरेर बिक्री नगर्न पम्प सञ्चालकहरूलाई आग्रह गरेको छ। काठमाडौँमा केही पेट्रोल पम्पले बोतल र जर्किन लगायत भाडामा पेट्रोलियम पदार्थ भरेर बिक्री गरेको हुनाले यसलाई रोक लगाइएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले सूचना निकालेर पेट्रोलियम पदार्थलाई खुला रूपमा बिक्री गर्दा, असुरक्षित ओसार पसार गर्दा र पसलमा भण्डारण गर्दा आगलागी हुन सक्ने भन्दै बोतल जर्किनमा पेट्रोलियम लगायत पदार्थहरू नराख्न भनेको छ। जर्किन लगायत भाडामा पेट्रोलियम पदार्थको बिक्री गरेको पाइएमा कानुन अनुसार कडा कारबाही गरिने प्रहरीले चेतावनी दिएको हो। पछिल्लो समयमा काठमाडौँ जिल्लाका केही पेट्रोल पम्पहरूमा खुल्ला रूपमा बोतल जर्किन लगायतका भाडामा अति प्रज्वलनशील पेट्रोलियम पदार्थको बिक्री वितरण भएको सूचना जिल्ला प्रहरी कार्यालय काठमाडौँको
परिसर काठमाडौँको गम्भीर ध्यान आकर्षण भएको छ। त्यसैले कुनै पनि पेट्रोल पम्पले खुल्ला रूपमा पेट्रोलियम पदार्थ नबेच्न आग्रह गरेको हो। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सांसद बन्ने योग्यतामाथि परेको मुद्दामाथि आज बुधबार संवैधानिक इजलासमा अग्राधिकारसहित सुनवाई सुरु भएको छ। रिट निवेदकका तर्फबाट अधिवक्ताहरूले बहस गरेका छन्। निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता दय रमन कर्ण, सुरेन्द्र भण्डारी र अधिवक्ताहरू अमृत खरेल, निकिता ढुङ्गानाले बहस गरे भने खाजापछि सरकार र रवि लामिछानेको तर्फबाट बहस हुँदैछ। बुधबारको बहसमा रिट निवेदकका तर्फबाट बहस गरेका अधिवक्ताहरूले रवि लामिछानेले अमेरिकी नागरिकता त्यागेपछि नेपालको नागरिकता पुनः प्राप्तिका लागि कुनै पनि प्रक्रियामा नगएको बताएका छन्। लामिछानेले भने नागरिकता ऐनको दफा 10(1) बमोजिमको आफ्नो अवस्था भए पनि नियमावलीको नियम 11 मा कायम नरहेको नागरिकताको बारेमा कुनै पनि कार्यविधि उल्लेख नगरिएकाले तसर्थ स्वतः पुनः कायम हुने दलिल पेश गरेका थिए। उनले दफा 10(1) को अवस्थामा कसैले निर्णय गर्नुपर्ने, जारी गर्नुपर्ने, स्वीकृति गर्नुपर्ने जस्ता अवस्था लागू नहुने र अमेरिकी नागरिकता त्याग गरे प्रस्ताव ऐनको दफा 11 अनुसार पुनः नेपाली नागरिकता कायम हुन आएको बताएका थिए। बुधबार रिट निवेदकका तर्फबाट अधिवक्ताहरूले लामिछानेले दफा 11 को प्रक्रिया स्वीकार गरेको तर पूरा नगरेको दलिल पेश गरे। नियम 11 मा नै दफा 11 उल्लेख भएको हुँदा दफा 11 स्वीकार गर्नेले नियम 11 लाई अस्वीकार गर्न नमिल्ने उनीहरूको तर्क रहेको छ। उनीहरूले भनेका थिए नियम 11 लाई दफा 11 बाट कानुन छल्न मिल्दैन, प्रक्रियामा जाँदै नगई वा प्रक्रियामा जाँदा अवरोध सिर्जना भएको स्थापित नगरी आत्मगत रूपमा कार्यविधिलाई दोष दिन मिल्दैन। 10(1) को अवस्थाको व्यक्तिको नागरिकता पुनः प्राप्ति सम्बन्धी कार्यविधि नै छैन भने कायम नभएको नागरिकता न त स्वतः कायम हुन सक्छ न त कायम गराउनै मिल्छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नयाँ बानेश्वर स्थित संसद भवन अगाडि मंगलबार आफैलाई जलाएका कारण मृत्यु भएका इलामका प्रेम प्रसाद आचार्यले उठाएका विषयहरूलाई राज्यले सम्बोधन गर्नुपर्ने र उनले न्याय पाउनुपर्ने माग गर्दै माइती घर मण्डलबाट काठमाडौँ अपराइजिङ नाममा प्रदर्शन सुरु भएको छ। नागरिक समाजका अगुवा र युवाहरूले इलाममा प्रेम प्रसाद आचार्यको न्याय र उनी जस्तै लाखौं नेपाली युवाहरूको न्यायका लागि सरकारसँग माग गरेका छन्। उनीहरूले आचार्यको दुःखद निधनप्रति शोक व्यक्त गर्दै श्रद्धाञ्जली व्यक्त गरेका छन् भने उनका 25 बुँदे मागहरू पूरा गर्न सरकारसँग जोरदार माग गरेका छन्। काठमाडौँको माइती घरमा जम्मा भएर नाराबाजी सहित बानेश्वर पुगेका उनीहरूले सरकार गरी खान दे, प्रेम प्रसाद आचार्यको आत्महत्या होइन हत्या हो, अर्को जल्दो शरीर मेरो नहोस्, यो देश हो कि बधशाला लगायत नाराहरू लेखेका प्लेकार्ड कार्ड सहित प्रदर्शनमा उत्रिएका थिए। नागरिक अगुवा एवं लेखक सञ्चित उप्रेतीले आचार्यको आत्मदाहले नेपाली अर्थ सामाजिक व्यवस्थाको मारमा परेको सङ्घर्षशील युवाको जीवनलाई उजागर गरेको बताएका छन्। प्रेम आचार्यको कहानी यदि कारुणिक छ कि उहाँले बारम्बार प्रयास गर्नुभएको छ माथि उठ्नका लागि, तर उहाँलाई हाम्रो अर्थ सामाजिक व्यवस्थाले अझै पेदमा पुर्याइरहेको देखिन्छ। उनले भने यो उहाँको अवस्था हो, तर अवस्था अहिले लाखौं नेपालीले बेहोर्न बाध्य छन्। यस्तो अवस्थाको अन्त्य गर्न हामी सडकमा आउन बाध्य भएका छौँ। प्रदर्शनका क्रममा उनीहरूले सीमान्तकृत दलित, महिला र मजदुरहरूको जीवनस्तर माथि उठ्न नसकिरहेको अवस्थाको चित्रलाई उजागर गरेको बताएका छन्। हिजो यही सडकमा उत्रिएर नाराबाजी गर्ने साथीहरू अहिले संसदमा सरकारमा पुग्नु भएको छ। हामीलाई उहाँप्रति आशा छ, हाम्रो आशालाई निराश नबनाइदिनु होला कृपया। बानेश्वरमा भएको कोडसभामा बोल्ने एक वक्ताले भने तपाईहरूबाट परिवर्तन सम्भव छ भने साताभित्र गर्नुहोला, होइन भने पद छोडेर सडकमै आउनुहोला। उनीहरूले आचार्यले राखेका 25 बुँदे मागहरू पूरा नभएसम्म निरन्तर आन्दोलन गर्ने चेतावनी दिएका छन्। आचार्यले मंगलबार अपराह्न संसद भवन अगाडि आफैले आगो लगाएर आत्मदाहको प्रयास गरेका थिए। आगोले जलेर अस्पताल पुर्याइएका उनको आज बुधबार बिहान मृत्यु भएको हो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिमा राष्ट्रिय सहमतिबारे आफ्नो धारणा राखिसकेको बताएका छन्। पार्टी कार्यालय च्यासलबाट एमाले स्कुल विभागको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गरेर फर्किने बेलामा सञ्चारकर्मीहरूले राष्ट्रपतिमा राष्ट्रिय सहमतिको कुरा हुँदैछ नि भन्ने प्रश्नमा उनले मलाई यो कुरामा धेरै नजिस्काउनुहोस्,
न तपाईहरू जति बेला भेट्यो त्यति बेला जिस्काउनुहुन्छ तपाईहरू, मैले भन्ने कुरा भनिसकेको छु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसले पनि राष्ट्रपतिमा राष्ट्रिय सहमतिको कुरा गरिरहेका छन्। काङ्ग्रेसले आफ्नो तर्फबाट उम्मेदवार उठाउने निर्णयका साथ तयारी थालिसकेको छ। प्रधानमन्त्री प्रचण्डले पनि राष्ट्रिय सहमतिको प्रयास गर्छु भन्दै गर्दा ओलीले एमाले उठाएको उम्मेदवारमा राष्ट्रिय सहमति हुनुपर्ने तर्क राख्दै आएका छन्। सभामुखको निर्वाचनपछि ओलीले भनेका थिए राष्ट्रपतिमा राष्ट्रिय सहमति हुनुपर्छ, एमाले उम्मेदवार उठाउँछ, हाम्रो सहमति त्यही हो, यसमा राष्ट्रिय सहमति हुन्छ, एमालेको उम्मेदवार को हुन्छ भन्ने पछि भनौँला। साथै सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार ढाल्ने प्रयास भइरहेको बताएका छन्। ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा स्कुल विभागले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले काङ्ग्रेसप्रति सङ्केत गर्दै सरकारमा नहुनेको ध्यान सरकार ढाल्नेतर्फ गइरहेको बताएका हुन्। अब सरकारको पनि ध्यान कता जाओस् कता नजाओस्, सरकारमा हुनेको ध्यान टिक्नेमा हुन्छ, सरकारमा नहुनेको ध्यान ढाल्नेमा हुन्छ। देशतिर कसले ध्यान दिने, यो खालको अवस्थाबाट चाहिँ हामीहरू अलिकति माथि उठेर साँच्चैको एउटा डेमोक्रेटिक एक्सरसाइज गर्ने र स्वस्थ तरिकाले चल्ने हो भने समाजलाई मद्दत पुर्याउन सकिन्छ। उनले सरकार ढाल्ने र टिकाउने भन्दा माथि उठेर देशको हितका लागि डेमोक्रेटिक एक्सरसाइज गर्न पनि सबै राजनीतिक दलहरूलाई आग्रह गरेका छन्। अध्यक्ष ओलीले मुलुकको राजनीतिलाई ठिक बाटोमा अगाडि बढाउन आफूले कोसिस गरिरहेको दावी गरेका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आत्मदाह गरेर घाइते भएका इलामका प्रेमप्रसाद आचार्यको निधनप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। एउटा नागरिकले आत्मदाह गर्नुपर्ने परिस्थितिको वर्णन गर्न अब के नै बाँकी रह्यो र? यस्तै परिस्थितिका कारण शान्त विद्रोह गरेर हामी हिजो भर्खर राजनीतिमा र आज भर्खर सरकारमा सामेल छौँ। मलाई थाहा छ आत्मदाहको निर्णय हिजोदेखिको निराशा र पीडाको परिणाम हो, उनले सामाजिक सञ्जालमा लेखेका छन्। लामिछानेले आफूले पनि थप आशा जगाउन नसकेकोमा आफू पनि दोषी रहेको उल्लेख गरेका छन्। उनले लेखेका छन्, दुःख त मलाई पनि यसमा लागेको छ कि हामी जस्ता नयाँहरूको आगमनले समेत तपाईँमा उत्साह थप्न सकेन, आशा जगाउन सकेन, आत्मदाहको निर्णय फेर्न सकेन। यसमा हामी दोषी छौँ, म दोषी छु। प्रेम आचार्यजी, नयाँ राजनीतिक दल र नेताको रूपमा तपाईँमा आशा जगाउन सकिनौँ, हामीलाई माफ गर्नुहोला। तपाईँको आत्माले चिर शान्ति पाओस्, परिवारलाई यो पीडाले सहने शक्ति मिलोस्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेलले नागरिकप्रतिको जिम्मेवारी निभाउने विषयमा राज्य असफल भएको बताएका छन्। नयाँ बानेश्वर स्थित संसद भवन अगाडि आत्मदाहको प्रयास गरेका इलामका प्रेमप्रसाद आचार्यको मृत्युपछि महानगर प्रमुख शाहले सामाजिक सञ्जाल मार्फत नागरिकप्रतिको जिम्मेवारीमा राज्य चुकेको बताएका हुन्। सामाजिक सञ्जालमा लेख्दै उनको आत्मदाहले सबैभन्दा भयानक सङ्केत, राज्य चरम असफलताको भएको टिप्पणी गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, एकजना नागरिक आफूले देखेको प्रगतिको चाहनाका लागि सक्ने सबै कर्म गर्छन्। एकजना नागरिक आफूले चिनेको वा जानेको सबैलाई आफ्नो विगत र आगत वर्णन गरेर आत्महत्या गर्न लागेको खबर गर्छन्। एकजना नागरिक संसद भवनको अगाडि आफूमाथि पेट्रोल खनाएर आत्मदाह गर्छन्। त्यो आत्मदाहका धेरै कारण र धेरै सङ्केतहरू होलान्, तर सबैभन्दा ठुलो कारण राज्य हो र सबैभन्दा भयानक सङ्केत राज्यको चरम असफलता नै हो। मङ्गलबार दिउँसो आत्मदाहको प्रयास गरेका आचार्यको कीर्तिपुर अस्पतालमा ज्यान गएपछि यतिखेर सरकारको चौतर्फी आलोचना भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुनः प्रतिनिधि सभाको विघटन गर्न सक्ने अभिव्यक्ति दिएको प्रति काङ्ग्रेसको ध्यान आकर्षण भएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने, प्रतिनिधि सभाको हिजोको बैठकमा नेकपा एमालेका अध्यक्षको सम्बोधनप्रति हाम्रो गम्भीर ध्यान आकर्षण रहेको छ। उहाँले संविधानको संसदीय व्यवस्थाको विपरीत फेरि पनि संसद विघटन गर्न सकिने कुरा उठाउनु भएको छ। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने घोषणा गर्दै पूर्ण कार्यकाल सरकार चलाउन सबै मिलेर काम गर्न दिनुपर्ने बताएका थिए। उनले देशमा विद्यमान चुनौतीलाई सरकारले कसरी हेर्छ, विद्यमान समस्या समाधान कसरी हुन्छ, संविधानको रक्षा तथा कार्यान्वयनसँगै लोकतान्त्रिक गणतन्त्रको दिगो शान्ति र सुशासन, विकास र समृद्धिको सवालमा सरकारको काम कारबाही कस्तो रहन्छ भन्ने कुरालाई मध्यनजर गरेर आगामी दिनमा समर्थन गर्ने वा नगर्ने भन्ने कुरा निर्धारण गर्ने पनि बताएका छन्। उनले संविधानको रक्षाका लागि खरो रूपमा उभिने चुनौती आफूहरू सामु आइपरेको देउबाको भनाइ छ। संविधानको पालना र रक्षाका लागि वर्तमान संविधान सहित वर्तमान प्रधानमन्त्री र हामी एक ठाउँमा उभिएका थियौँ। आज फेरि वर्तमान सत्ता गठबन्धनका प्रमुख
घटकहरू तिनै संवैधानिक व्यवस्थालाई चुनौती दिएको परिक्षेपणमा संविधान र रक्षाका लागि खरो रूपमा उभिने चुनौती हाम्रो सामु छ। सभापति देउवाले सरकार गठन गर्नु वा सरकार परिवर्तन गर्नु संसदको एक महत्त्वपूर्ण काम भएको बताएका छन्। उनले देश र जनताका लागि सबै नीति र कानुनको निर्माण पनि संसदको क्षेत्राधिकार भएको भन्दै संसदमा प्रभावकारी प्रतिपक्षको अभावमा सरकारमाथिको निगरानी र अनुगमनको पद्धति कमजोर हुने उल्लेख गरेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्यसहित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गरेको 1 महिना पूरा भएको छ। कोभिड महामारी, विश्वव्यापी रूपमा देखा परेको आर्थिक मन्दी र त्यसको नेपालमा प्रत्यक्ष र अप्रत्यक्ष प्रभाव परिरहेको परिप्रेक्ष्यमा प्रधानमन्त्री प्रचण्डले देशको नेतृत्व गरेका हुन्। त्यसलाई स्वयं प्रधानमन्त्रीले चुनौतीपूर्ण अवसरका रूपमा संश्लेषण गर्दै आइरहेका छन्। गत मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको परिणामप्रति सिङ्गो देश सशङ्कित थियो। त्रिङ्कुश चरित्रको संसद, राजनीतिक दर्शन र विचारधारामा अनेकता, संसदमा नयाँ दलहरूको उपस्थित लगायत विषयलाई कतिपयले संसद पूर्णकाल अगाडि बढ्दैन कि भन्ने ढङ्गले विश्लेषण गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले चुनौतीभित्र अवसर देखे, जोखिमपूर्ण र राजनीतिक परिस्थितिको नेतृत्व गर्ने वातावरण निर्माण गरेर सरकारको नेतृत्व गर्न सफल भए। आजको दिनसम्म आइपुग्दा संसद पूर्णकाल जाँदैन कि भन्ने आशंका निवारण भएको छ। लोकतन्त्रको सुदृढीकरण, संविधानको रक्षा र प्रभावकारी कार्यान्वयन र राजनीतिक स्थिरताका निम्ति यो महत्त्वपूर्ण सन्देश हो। प्रधानमन्त्रीमा निर्वाचित भए पश्चात प्रचण्डलाई दुवै छिमेकी मुलुकका साथै अधिकांश मुलुकले बधाई ज्ञापन गर्दै सफल कार्यकालको शुभकामना व्यक्त गर्नुका साथै पारस्परिक सद्भाव, एकता र सहकार्य थप मजबुत बनाउने प्रतिबद्धता गर्नुले वर्तमान सरकारको सन्तुलित कूटनीतिको पहिचान दिएको छ। यसै अवधिमा प्रधानमन्त्रीले भारत, चीन, अमेरिका, स्विजरल्यान्ड, जर्मनी, कतार, युएका राजदूतहरूका साथै युरोपेली युनियन लगायतका प्रतिनिधिसँग भेटवार्ता गरेका छन्। भेटघाटका क्रममा सबै मुलुकका राजदूतले वर्तमान सरकारसँगको सहकार्य थप मजबुत हुने प्रतिबद्धता व्यक्त गर्दै मित्र राष्ट्रहरूबाट प्राप्त हुँदै आएको सद्भाव र सहयोगमा बढोत्तरी हुने विश्वास दिलाएका छन्।